सुन मैडम, अपेल एसोसिएसन अफ प्री स्कूल एजुकेटरको केन्द्रीयको सचिव। आज चाहिँ हामी एउटा सानो अपेन डाइनामिक लिडर्स अवार्ड 2021 को चाहिँ प्रेस मिट गर्न राखेका छौँ, जसमा पाल्नु हुने सम्पूर्ण पत्रकारज्यूहरू साथै हाम्रा अपेन बागमती प्रदेशका चाहिँ अध्यक्ष कृष्ण बोराज्यू, त्यस्तै सेन्ट्रल कमिटीबाट पाल्नु हुने कमला अधिकारीज्यू, सञ्जीव सर, सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। अपेन अपेन भनेको चाहिँ अब सानो थोरै अब जानकारी दिन चाहौँ। अपेन भनेको चाहिँ एउटा पूर्व प्राथमिक विद्यालय इसिडीसँग आबद्ध भएका प्री स्कुलहरू, किन्डरगार्डन, मन्टेसरी, यीसँग आबद्ध भएका यो सङ्गठन हो, जसमा हामी देशभरि फैलिएका झन्डै 500 भन्दा माथिका चाहिँ प्री स्कुल हामीसँग आबद्ध छौँ। यसको चाहिँ आज यो अपेनको प्रोग्राम किन गर्न गइरहेको छौँ भन्दाखेरि, अब पोस्ट कोभिडबाट उत्रिएर प्री स्कुल, किनभने एउटा स्कुल जसले चाहिँ एकदमै प्री स्कुल जसमा चाहिँ हामी कोभिडको बेला चाहिँ एकदमै बन्दमा गएका थियौँ, अहिले चाहिँ आएर चाहिँ जतिजना हुनुहुन्छ त्यसलाई एउटा अवार्ड दिउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डाइनामिक अवार्डको सुरु गरेका छौँ 2021 24 गते। यसको बारेमा विस्तृत जानकारी दिनको लागि यस कार्यक्रमको कोअर्डिनेटर कृष्ण बोराज्यूलाई बोलाएर भन्न चाहन्छु। हाम्रा प्रिस्कुलहरू, हाम्रा सदस्य संस्थाहरू आर्थिक रूपमा जीर्ण बन्न पुगे, त्यो परिस्थितिसँग सिङ्गो विश्व लडिरहेको सन्दर्भमा, सिङ्गो देश लडिरहेको सन्दर्भमा सम्पूर्ण प्रिस्कुलहरू पनि एक अर्कालाई बचाउँदै, एक अर्कासँग त्यो परिस्थितिसँग जुझ्दै अगाडि बढिरहनु भयो र आज त्यो स्थितिलाई जितेर, त्यो कोभिडको परिस्थितिलाई जितेर आज हामी फेरि नर्मल अवस्थामा हाम्रो कार्यक्षेत्रमा फर्किएका छौँ। 5 वर्ष मुनिका ती बालबालिकाहरू, ती 5 वर्ष मुनिका बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक सम्पूर्ण रूपमा एउटा होलिस्टिक डेभलपमेन्ट अप्रोचलाई बोकेर अगाडि बढाउँदै गरेका ती प्रिस्कुलहरू, विशेष गरी ती प्रिस्कुलका लिडरहरू, वास्तवमा उहाँहरूको लागि एसोसिएसन अफ प्रिस्कुल एजुकेटर्स नेपाल अपेन केन्द्रीय कार्य समितिले यही पौष 24 गते अपेन डाइनामिक लिडर अवार्डले सम्मान गर्दैछ र त्यो अवार्ड कार्यक्रममा करिब 300 प्रिस्कुलका प्रिन्सिपलज्यूहरूलाई हामी सम्मान गर्दैछौँ। यो सम्मान कार्यक्रमले हामीले लिएको आशा के हो त भन्दा, विगतको त्यो काली लाग्दो समयबाट, विगतको त्यो काली लाग्दो स्थितिबाट उहाँहरू नर्मल अवस्थामा फर्किसकेको अवस्थामा, नियमित वातावरणमा फर्किसकेको अवस्थामा सङ्गठनले उहाँहरूलाई दिएको यो सम्मानले भोलिको दिनमा अझ डटेर यस्ता खालका समस्याहरूसँग जुधेर बालबालिकाहरूको उज्जवल भविष्यको लागि काम गर्ने हौसला मिल्छ भन्ने विश्वासका साथ उहाँहरूलाई हामीले यो सम्मान कार्यक्रम मार्फत सम्मान गरेर हौसला प्रदान गर्ने निर्णय गरेका छौँ र आजको यसै प्रेस मिट मार्फत सम्पूर्ण प्रिस्कुलहरू जो यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, कार्यक्रम संयोजकको हैसियतले यो कार्यक्रममा सम्पूर्ण प्रिस्कुलहरूलाई आबद्ध हुन म हार्दिक आग्रह गर्दछु। धन्यवाद। हामीले पुसको 24 गते गर्दैछौँ, यो चाहिँ टुरिज्म बोर्डको हलमा, होइन सर, हो टुरिज्म बोर्डको हलको हलमा गर्दैछौँ, जसमा चाहिँ अहिले चाहिँ 200 भन्दा माथि, सरले भने जस्तै 300 जना हुनुहुन्छ। कोही नयाँ पनि आबद्ध हुन चाहनुहुन्छ भने चाहिँ यसमा हाम्रो चाहिँ अपेन अनामनगरमा अफिस छ, त्यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो अपेन चाहिँ आजभन्दा 5 वर्ष अगाडि हामी चाहिँ एकमुष्ट भएर लगेका छौँ, एउटा हित कसको लागि भन्दा प्रि स्कुलका लागि, जसले चाहिँ एक थुक थुक 100 थुक खोला भने अनुसारको हामी अगाडि बढ्न चाहिराखेका छौँ। अब अहिले चाहिँ हामी काठमाडौँ, भक्तपुर, ललितपुर,
नगरपालिका महानगरपालिकामा चाहिँ एउटा संगठन बनाइराखेका छौँ त्यसै अब काठमाडौँ बाहिर पनि हामी चाहिँ लागिराखेका छौँ जसले चाहिँ भोलि चाहिँ प्यासन एन प्यासन जस्तै हामी पनि अगाडि बढ्छौँ अपनसँग आबद्ध हुनुलाई चाहिँ के गर्नुपर्छ अहिले नयाँ स्कुलहरू एकदमै राम्रो कुरा सोध्नुभयो अब चाहिँ यस्तो छ उहाँहरू कोही पनि आबद्ध हुन चाहनुहुन्छ भने प्रि स्कुलहरू त्यो चाहिँ हामीसँग चाहिँ एउटा फर्म छ हाम्रो चाहिँ वेबसाइट छ वेबसाइटमा गएर उहाँहरूले चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ त्यसपछि हाम्रो अफिसबाट उहाँलाई फोन गरेर जानकारी दिन्छौँ अनि त्यसपछि उहाँले एउटा कार्ड पाउनुहुन्छ त्यो कार्ड अनुसारले उहाँ चाहिँ हाम्रो एउटा मेम्बर हुनुहुन्छ थ्याङ्क यू यहाँहरूको प्रश्नको जवाब दिन चाहेँ कार्यक्रममा हामी आयोजना गर्दैछौँ र विशेष गरी हामीले अघि हामीले यहाँनिर ब्याकग्राउन्डमा जुन तस्विर राखेका छौँ त्यो तस्विरमा रहेको जुन अवार्ड हो यो हामीले निशुल्क वितरण गर्दैछौँ यसमा कुनै पनि सहभागी हाम्रा सदस्यज्यूहरूको कुनै पनि खालको आर्थिक भारहरू आर्थिक खर्चहरू कुनै पनि खालको यहाँनिर छैन अरू केही प्रश्नहरू भन्दाखेरि प्रिस्कुलहरूले नेपाली समाजमा कस्तो प्रभाव पारेका छन् अथवा कसरी चाहिँ यसको महत्त्व बढ्दै गएको छ आजको दिनमा भनेर बुझ्नुपर्ने रहेछ सबैभन्दा चाहिँ काठमाडौँ भक्तपुर ललितपुर जस्ता सहरी क्षेत्रहरूमा विशेष गरी यहाँ मात्रै नभइकन देशैभरि ती सहरी क्षेत्रहरूमा जुन खालको वातावरण अहिले शैक्षिक वातावरण एउटा अनि अभिभावकहरूको व्यस्तता त्यो सबै कुरा चाहिँ अगाडि बढ्दै जाँदाखेरि प्रि स्कुलहरूले चाहिँ ती पाँच वर्ष मुनिका साना साना बालबालिकाहरूलाई आफ्नो संस्थामा ल्याएर दिनभरि स्याहार गरेर मायालु पारिवारिक वातावरणमा हुर्काउँदै गर्दा त्यहाँबाट शिक्षा स्वास्थ्य लगायतका कुराहरू एउटा सर्वाङ्गीण विकासको सिद्धान्तमा आधारित रहेर शिक्षा दिने गर्नुभएको छ र समस्याको कुरो गर्दाखेरि वास्तवमा हामीले अझै पनि हाम्रा अभिभावकहरूलाई हामीले दिएको गुणस्तरीय सेवाको सन्दर्भमा हामीले बुझाउन जरुरी छ हामीले पढाउने र लेखाउने मात्रै काम गर्दैनौँ त्यहाँको बच्चाहरूको नानी बाबुहरूको त्यो सामाजिक विकासको पाठलाई दिनभरि मायालु वातावरणमा पारिवारिक वातावरणमा हुर्काउनु पर्ने कुराहरू र विशेष गरी टिचिङ मेथोडोलोजीका कुराहरू एटलिस्ट हामीले थिम बेस्ड अप्रोचलाई चाहिँ प्ले वे मेथडबाट हामीले कम्पलसरी अगाडि बढाइरहेका छौँ यी कुराहरूलाई हामीले हाम्रा अभिभावकहरूसँग पुर्याउनु पर्ने चाहिँ एउटा आवश्यकता आजको छ र प्रदेश नम्बर तिनका अध्यक्ष बागमती प्रदेशका अध्यक्ष तथा केन्द्रीय सदस्य श्री कृष्ण कुमार गौराज्यूलाई पनि मेरो नमस्कार भन्न चाह र यसको यहाँ जति पनि कुराहरू यहाँ अपेन डाइनामिक लिडर्स अवार्डको जुन कुराहरू यहाँ भइराखेको छ त्यो कुराहरू चाहिँ जहाँसम्म लाग्छ यहाँहरूले चाहिँ कस्तोसँग चाहिँ क्लियर भइसकेको छ भन्ने कुरा चाहिँ मलाई लागेको छ र यहाँहरू समक्ष यदि तपाईँहरूलाई यदि अपेनको बारेमा केही बुझ्न चाहेको छ भने यहाँहरूले प्रश्न राख्न चाहनुहुन्छ र म यसको बारेमा अझ त्यो यहाँहरूलाई विस्तृत रूपमा क्लियर गर्न मैले चाहे अहिले खासै मोटामोटी भन्नुपर्दाखेरि सबै यसो हेर्दाखेरि हामीले आकलन गर्दाखेरि धेरै जसो यसो नेपाल अधिराज्यभरि यसो हेर्दाखेरि 5000 प्रि स्कुलहरू आबद्ध हामीले पाएका छौँ हाम्रो तथ्याङ्क अनुसार तर यो अपेन्डमा चाहिँ अहिले चाहिँ 500 चाहिँ हामी आबद्ध भएका छौँ र त्यो 500 मध्येमा यसमा अहिले 300 चाहिँ हाम्रो यो अपेन्ड डाइनामिक रिटेल अवार्डमा चाहिँ सहभागी हुँदैछ भन्ने कुरा यहाँलाई जानकारी गर्नुहुन्छ अरू केही प्रश्न छ यहाँहरूको चाहिँ यो हामीसँग अहिलेको आइराखेका परिस्थितिका बारेमा चाहिँ उहाँले एकदमै यस प्रोग्राम र अपिलको बारेमा केही कुराहरू जानकारी दिनुहोला है पछाडि हामी बालबालिकालाई शिक्षा दिने मन्टेश्वरी प्रि स्कुलहरू अलिचारीसँग सम्बन्धित संस्थाहरू आज निकै धाराशाही
अप्ठ्यारो अवस्थामा गुज्रिदै गर्दाखेरि नेपालको सरकार शिक्षा मन्त्रालय तोसँग आबद्ध चाहिँ सरकारवाला निकाय स्थानीय तहहरू स्थानीय सरकारहरू प्रदेश सरकारहरू व्यवसायीहरूलाई संरक्षण गर्ने सम्बर्धन गर्ने त्यसलाई टेवा पुर्याउने सहयोग पुर्याउने खालको नीति नियम र कानुनहरू नभएको सन्दर्भमा यो दुःखद पीडादायी अवस्थामा पनि व्यवसायीहरूले जो लगानी गर्नुभएको छ त्यो लगानी धाराशाही डुब्न लाग्ने अवस्थामा पनि सङ्घर्ष गर्दै अप्ठ्यारो परिस्थितिलाई झेल्दै जुन उद्यमशीलतालाई जुन लगानीलाई बचाउनको निम्ति अहोरात र सङ्घर्ष गरिरहनु भएका विशेष गरी महिला उद्यमी साथीहरू हुनुहुन्छ हाम्रो क्षेत्रमा 90% जति चाहिँ त भन्दा बढी नै महिला उद्यमी साथीहरू चाहिँ यस क्षेत्रमा कार्यरत हुनुहुन्छ लगानीकर्ताको रूपमा हुनुहुन्छ कम्तीमा तपाईँको 50 अर्ब बराबरको तपाईँको चाहिँ प्री स्कुल सेक्टरमा मोन्टेसोरी स्कुलहरूको सेक्टरमा लगानी छ करिब तपाईँको चाहिँ 4500-5000 आसपासमा चाहिँ प्री स्कुलहरू सञ्चालनरत छन् कानुन बमोजिम सञ्चालनरत छन् यस सन्दर्भमा ती उद्यमी ती लगानीकर्ता ती शिक्षाकर्मी साथीहरू होइन प्री स्कुलका लिडरहरू स्कुल सञ्चालकहरूलाई अपेलले सम्मान गर्ने अवार्ड गर्ने इज्जत गर्ने र त्यसलाई नेटवर्किङ गरेर चाहिँ प्रोत्साहन गर्ने अब्जेक्टिभ्सका साथ उद्यमीहरूलाई सम्मान गर्ने उद्देश्यका साथ हामी यो चाहिँ निकट भविष्यमा यही पुस 24 गते जुन अवार्ड घोषणा गर्दैछौँ यो सन्दर्भमा उपस्थित साथीहरू यहाँहरूको अगाडि यो चाहिँ जुन रिपोर्टर्स क्लबले यो फोरम दिएको छ यहाँहरूप्रति आभार र कृतज्ञता प्रकट गर्न चाहन्छौँ र हामी राज्यसँग स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने बालबालिकाको क्षेत्रमा राज्यले बिना शर्त लगानी बढाउनुपर्छ सम्मान बढाउनुपर्छ बालबालिकाका लागि आवश्यक पर्ने सबै खालका पूर्वाधारहरू स्रोत साधनहरू तालिमहरू विषयवस्तुहरू पाठ्यक्रमहरू बाल मैत्री क्षेत्रहरू बाल मैत्री कानुनहरू शिक्षाकर्मीहरू लगानीकर्ताहरू पब्लिक प्राइभेट पार्टनरसिपका मोडलमा रहेका सबै खालका बाटाहरूमा सहकार्य गर्दै अगाडि बढ्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ र बालबालिकाहरूलाई अहिले हामीले सही ढङ्गले शिक्षा दिन सक्यौँ भने मात्रै भोलिको नेपालको लागि त्यो राम्रो आधार बन्न सक्छ राम्रो खालको शिक्षा राम्रो खालको लगानी राम्रो खालको नीति राम्रो खालको चाहिँ नियम कानुनको वातावरण बन्यो भने भविष्यका निम्ति त्यो राम्रो आधार बन्न सक्छ हामी त के भन्छौँ भने फर्स्ट 5 इयर्स लास्ट फरेभर पहिलो तपाईँको 5-7 वर्षभित्रमा जुन कल्चर दियो जुन शिक्षा दियो जुन संस्कृति दियो बालबालिकाको निम्ति भविष्यभरि त्यो नै महत्त्वपूर्ण हुने भएको हुनाले राज्यको यहाँ विशेष ध्यान आउनुपर्छ सहयोग आउनुपर्छ स्थानीय सरकारहरूको र यो क्षेत्रसँग सरकार राख्ने सबै सरकारवाला निकायहरू बालबालिका 9 वर्षमुनिको बालबालिकाहरूको शिक्षा दीक्षा त्यसको व्यवस्थापन विद्यालय अनि शिक्षक साथीहरू कर्मचारीहरू लगायत समग्र यस क्षेत्रमा चाहिँ हातेमालो गर्दै यस क्षेत्रका उद्यमी व्यवसायीहरूलाई सम्मानजनक ढङ्गले लगानीलाई सुरक्षित बनाउँदै अगाडि बढ्ने वातावरण बनाउनुपर्छ भन्दै सम्पूर्ण यो कार्यक्रममा उपस्थित साथीहरूप्रति आभार र कृतज्ञता ज्ञापन गर्दै हाम्रो अध्यक्षज्यू एकदमै सान्दर्भिक कुरा उहाँले जोड्नुभयो सबै यहाँ बोलाउन चाहन्छु